यो बाटो बनेको छैन एउटा विकास आयोजना नबन्दाखेरि यहाँका बासिन्दा यहाँका यात्रुहरू यहाँको व्यवसाय गर्ने मानिसहरू देखि लिएर व्हीकल यी सबै कुराहरूले जुन एउटा कष्टकर जीवन मान्छेले भोग्नु परिरहेको छ त्यसलाई लिएर नीति निर्माण तहमा पनि कुरा हुन्छ तर कहिलेकाहीँ कस्तो भइदिन्छ भने एसी रुमभित्र बसेर नीति निर्माण गर्नु र फिल्डमा आएर त्यो मान्छेले भोगेको कुरा एकछिन मात्र भोग्नुले पनि त्यो भोगाई कस्तो रहेछ भन्ने पीडाको अनुभूत हुनुपर्छ जस्तो लाग्छ मलाई नभएको होइन तर आम मान्छे सधैँभरि हिँडेका छन् दौडेका छन् गाडीमा गएका छन् हिलाम्मे धुलाम्मे भएर बसेका छन् तर हामी नीति निर्माताले पनि कहिलेकाहीँ सबैतिरबाट यसलाई दबाब दिनुपर्ने हुन्छ यसले गर्दाखेरि अब कति धेरै चासोको विषय बन्यो यसै विषयलाई लिएर यहाँहरूले समाचार सम्प्रेषण गर्नुभयो सायद सम्बन्धित विभिन्न निकायहरूको छलफल पनि चलेको होला त्यसले गर्दाखेरि यो अझ बढी सार्वजनिक चासोमा यसलाई ल्याउन अझ बढी यसको महत्त्वबारे कुराकानी गर्न यसलाई बहसमा ल्याउन र अन्ततोगत्ता यसलाई के कारणले यो ढिलाइ भएको त्यो निराकरण गरी समयमै विकास आयोजना सम्पन्न गर्नको लागि एउटा दबाब सृजना गरियोस् भनेर विभिन्न कार्यक्रमहरू मध्येको एउटा कार्यक्रम यो तपाईँ यो खास किन ढिलाइ भइरहेको रहेछ तपाईँ त अब केन्द्रमा प्रधानमन्त्रीदेखि मन्त्रीहरूसँग पनि पहुँच पुर्याउन सक्नुहुन्छ होइन हजुर त्यहाँ बुझ्नुभयो कि नै तपाईँले यो बारेमा मैले बुझ्दा सबैको आफ्नै तर्क छ निर्माण कम्पनी यो काम गर्नको लागि तयार भएर बसेको छ तर कहिले पुल नहटाइदिने काहीँ रुखको वा समस्या आइदिने त्यस कारणले समन्वयको अभाव तार नहटाइदिने काट्न नमिल्ने एउटाको समन्वय नहुने त्यसले गर्दाखेरि निर्माण निर्माण गर्ने कम्पनी आफै यसमा चाहिँ पीडित जस्तो भइरहेको छ हामीले सम्पर्क गर्न खोज्दाखेरि अथवा सरकारको कुरा सुन्दाखेरि होइन भन्ने तर्क पनि आउला त्यस कारणले सबै निकायहरूको आफआफ्नै तर्क छ तर हाम्रो भनाइ के भने आम जनताले यसको उपयोग गर्न पाउनु पर्यो यो छिटो हुनु पर्यो भनेर नीति निर्माण तहमा सदनमा गर्ने कुरा प्रधानमन्त्रीलाई गर्ने कुरा अरूहरूलाई गर्ने कुरा विभिन्न ढङ्गबाट हामीले गरिरहेका छौँ सबैले गरेका छन् हामी त भर्खर आयौँ सबैले गरेका छौँ तर अब फेरि एकपटक यी सबैलाई एकै ठाउँमा ल्याउनको लागि यो पहलले मद्दत गर्छ कि जो जो सरकारवालाहरू हुन् विद्युत प्राधिकरण सरकारवाला हो कि वन सरकारवाला हो कि सडक सरकारवाला हो कि टेलिकम सरकारवाला हो कि कुन हुन् सरकारवालाहरू उपभोक्ता समितिहरू छन् कि सबैलाई एकै ठाउँमा ल्याएर एकैपटक समस्या समाधान गरेर अब नयाँ ढङ्गमा यसलाई सम्पन्न गर्ने र जुन एउटा चाहिँ यसले गरिदिएको कि उसले गरिदिएको एकअर्कामा आरोप प्रत्यारोपले गर्दाखेरि छिमेकी राष्ट्रसँगको सम्बन्ध पनि बिग्रिने सम्भावना भयो नि त एउटा ब्लेम त निर्माण कम्पनीले लिइरहेको छ नि त निर्माण कम्पनीलाई ब्लेम लगाउनु त हाम्रो उद्देश्य होइन समयमा सम्पन्न गरेर सबै चिज ठिक गरिदिएपछि उसले पनि समयमा आफ्नो कुरा देखाउन पाउँछ यहाँ त धेरै कुराहरू जोडिएको छ नि त्यस कारणले हाम्रो उद्देश्य सरकारवालाहरू सबै एकै ठाउँमा आउन् यसलाई निर्माण सम्पन्न गरून् यो कम्प्लिट होस् समयमा होस् र उपभोक्ता आम मान्छेहरूले दुःख नपाउन् नेपालीहरूको चाहिँ यहाँ स्वास्थ्यको कुरा छ व्यापार व्यवसायको कुरा छ धेरै कुराहरू जोडिएको हुनाले हामी अब जहाँ जस्ता ठाउँबाट बहस भएको छ यसलाई सम्पन्न गर्ने हिसाबले यो एउटा दबाब सृजना गर्ने जनतालाई दुःख दिएर हिँड्ने कि नेता आफैले दुःख गरेर पनि त गर्नु पऱ्यो नि त अबको आन्दोलन भनेको जनतालाई पठाइदिउँ होला आउनुहोस् विरोध गरौँ भनेर आम नागरिकलाई कसैलाई पनि आउनु पर्दैन कोही पनि आफ्नो घरमा बस्नु होला
कुनै मलाई स्वागत अथवा कुनै शुभेच्छा परेबाट दिनुभए पनि हुन्छ म यसमा अर्को टोली हुन्छ पछाडी पछाडी केही बुझ्नुपर्ने भए त्यो टोलीले चाहिँ नि सबै सुन्ने बुझ्ने टोली बनाएको छु म निरन्तर हिँडेर अगाडि बढ्छु साथीहरू जो हामीसँग हिँड्नुहुन्छ मान्यज्यू सम्बन्धित विभागमै हुनुहुन्छ यहाँ दुईजना मान्यज्यू हुनुहुन्छ भौतिक पूर्वाधार विभागको प्रतिनिधित्व गर्नुभएको छ उहाँहरू हुनुहुन्छ अरू साथीहरू हुनुहुन्छ कुराकानी गर्नको लागि गुनासो सुनाउनको लागि टिम तयार छ म निरन्तर अगाडि बढेर हिँडेर तिन दिन हिँड्छु कम्प्लिट गर्छु भन्ने लागेको छ मलाई जङ्गलको ठाउँहरू चाहिँ पर्दैन कि हिँड्न भन्नुभएको छ यो सल्लाह गर्नलाई मैले कुनै प्रतिशोध बनाउनलाई कुनै रेकर्ड राख्नको लागि होइन कि सबैको चासो बनोस् र हिँडेर अलिकति नेताले गर्ने दुःख पनि त गर्नु खालि जनतालाई नै दुःख दिनु मात्र पर्दैन नि नेताले पनि गर्न सक्छ नि यस्तो चिज भनेर सबभन्दा बढी चासो बढोस् यसमा र सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ नि सार्वजनिक चासोमा यो सार्वजनिक बहसमा यो आओस् यसले चाहिँ समस्या समाधान गरोस् भन्ने उद्देश्यले झन्डा लोगो केही पनि प्रयोग नगर्न भनेर तपाईँले निर्देशन श्रेयको सरकारै भएन नि सर यो बन्न सक्यो भने श्रेय दिनुहुन्न र तपाईँले रविले हिँडेको थियो भनिहाल्नुहुन्छ नि खोजेर केही छैन त्यस्तो मलाई श्रेयको भन्दा पनि त्यो श्रेयभन्दा धेरै माथि समस्या परिसक्यो क्या यो कसले श्रेय लिने कसले चाहिँ शिलालेखमा नाम लेखाउने कसले चाहिँ उद्घाटन गरे भन्ने कसले सुरुवात गरेको भन्ने त्यसबाट माथि उठ्नु पर्यो अब त्यो कुनै सरकारै भएन त्यो उठाएको नसुनेको चाहिँ हुनसक्छ कहिलेकाहीँ बोलेको कुरा सबैले सुन्न भ्याएको हेर्न भ्याएको नहुनसक्छ मैले मेरा निर्वाचन क्षेत्रको बारेमा यथेष्ट घर दैलो गएर सार्वजनिक सुनवाई गरेर मन्त्रालय मन्त्रालय धाएर बजेटका लागि पहल गरेर निकायहरूमा छलफल गरेर गर्ने काम मैले सके जति अझ सायद प्रयास त अझै बाँकी नै छ नगरेको होइन त्यो सबै छोडेर यतातिर लागेको होइन तर एउटा राष्ट्रिय पार्टीको सभापति पनि भएको हुनाले राष्ट्रिय चासोको यो विषय हो यो सुरुवात मात्रै हो देशैभरिका यस्ता अलपत्र आयोजनाका लागि अब के गर्ने भन्ने बारेको अभियानको सुरुवात भएको हुनाले हामीले सिङ्गो देश हेर्ने हो म चितवनबाट निर्वाचित भएको सङ्घीय सांसद हुँ नीतिगत रूपमा देशको पूर्वाधार ठिक गर भनेर चितवनवासीले मलाई पठाएका हुन् यद्यपि चितवनका समस्या मेरो निर्वाचन क्षेत्रका समस्याहरूलाई पनि ध्यान दिने मेरो काम हो मेरो कर्तव्य हो तर सिङ्गो देशमा भएको यो परिस्थिति यसले काहीँ न काहीँ मेरो निर्वाचन क्षेत्रलाई प्रभाव पारेको छ नि मेरा निर्वाचन क्षेत्रका जति पनि मतदाताहरू हुनुहुन्छ निवासी हुनुहुन्छ उहाँहरू सबैलाई प्रभाव पारेको हुनाले राष्ट्रिय महत्त्वको कुरा हो राष्ट्रिय राजनीतिमा राष्ट्रको चौथो ठुलो दलले सक्रियता देखाउनुपर्छ।